कसैलाई हुन सक्छ यो सर्प यसले जादू मन्त्र टुना मुना केही जानेको छ त्यही भएर गरेको छ भन्ने हुन सक्छ यति आइदिएको भए त हेर्न उठ्यो गरे डामना मेरी आमा मैले हजुरआमा के आगर रासे अहिले किरो फल्ला फेरि मुखानमा हाँस्नु होला कति नाम्री हुनुहुन्छ यी अहिले त यस्ती हुनुहुन्छ जवानीमा कस्ती हुनुहुन्थ्यो होला है यसै उसमा एउटा हाम्रा युवा युवतीको लागि चाहिँ एउटा गजल है त सबैले वाह वाह भन्न पर्छ है मेरो भाइ जिन्दगी एक खहरेको पानी रहेछ खै त बाबा जिन्दगी एक छरछरेको पानी रहेछ फुलेको फूलमा जवानी रहेछ भर्खर भर्खर तरुणी हुनेहरूले चाहिँ बाबा भनेका छन् होइन जिन्दगी एक छरछरेको पानी रहेछ फुलेको फूलमा जवानी रहेछ जति खने उति गहिरो भेटे यो जिन्दगी मेरो दाजु यो त माया र प्रेमको कहानी रहेछ यो त माया र प्रेमको कहानी रहेछ मायामै अडिएको रहेछ संसार हामी बस्यो भन्दा पछाडि यति राम्रो भएर आउनु भएको छ यता हेर्नै मन लागेन त्यो त हेरौँ हेरौँ जस्तो त फेरि गाली खाइन्छ कि भनेर यता हेरिन्छ त्यस्तै छ संसार यताबाट नमस्ते र एकचोटि जोरदार ताली बजाइदिनु होला बल विक्रम दाजुको लागि जसले यो ठाउँसम्म आउनको लागि मलाई प्रेरणा दिएर त्यो ठाउँमा सर्पको बारेबारे जनचेतना जगाउनुपर्छ जनचेतनाका कुराहरू देखाउनुपर्छ भन्दै यहाँ आउनुभयो जति पनि हुनुहुन्छ यहाँ त्यो क्यामराले मोबाइलको क्यामराले पनि एकचोटि सबै दर्शकहरूलाई देखाइदिनु होला भोलि मैले हरेक ठाउँमा यो भिडियोलाई देखाउन सक्नेछु मेरो बहिनीले क्यामरामा खिचिराख्नु भएको सबै दर्शकलाई पनि देखाउनु होला भन्न चाहन्छु भने अब तपाईँको सामु एकदमै ठुलो सर्प देखाउनेछु कोही पनि नआत्तिनु होला कोही पनि नचिचाउनु होला यताउता नगर्नु होला है यो सर्प यदि मेरो हातबाट छुटिहाल्यो भने फुस्कियो भने तपाईँले समात्नु होला है हुन्छ कि हुन्न दाजु एकचोटि यसो सुन्नुहुन्छ कि नदगर्नु होला कोही पनि यताउता नजानु होला है म अनुरोध गर्न चाहन्छु यो सर्प पनि अभिशालु सर्प हो यो तपाईँ हाम्रो समाजमा नभई नहुने सर्प मध्येमा पर्छ यसको अङ्ग्रेजी नाम रेटिस्नेक नेपाली नाम चाहिँ धामन सर्प जसले मुसा खाने सर्प भनेर चिनिन्छ कसैलाई हुनसक्छ यो सर्प यसले जादु मन्त्र टुना मुना केही जानेको छ त्यही भएर गरेको छ भन्ने हुनसक्छ म तपाईँहरूलाई भरम तिर्न चाहन्छु मसँग केवल छ त माया र प्रेमका शब्द बाहेक मसँग त्यति पनि छैन अङ्ग्रेज दाजुहरूले दिएको आशीर्वाद दुर्गा सरले दिएको आशीर्वाद मात्रै छ मैले यति जोखिम काम किन गर्छु भन्नुहुन्छ भने मेरो आमा जस्तै अरूका पनि आमा होलान् मेरी दिदीबहिनी जस्ता अरूका पनि दिदीबहिनी होलान् तिनीहरूको आँखामा आँसु नआओस् सर्पले टोकेर कसैलाई मर्नु नपरोस् मेरो चाहना मात्र यति हो एकचोटि जोरदार ताली बजाइदिनु होला छरछरे घरमा महोत्सवको लागि सम्पूर्णको हातमा गडगडान ताली एकचोटि र नाग देवताको लागि पनि है र यो सर्प भने अब म दुर्गा सरलाई एकचोटि छुनको लागि अनुरोध गर्न चाहन्छु जोरदार ताली बजाइदिनु साथी प्लिज हाम्रो अध्यक्ष थियो हजुरले देख्नुभयो प्रेम भनेको के हो त यसलाई स्पर्श हुँदा बित्तिकै यसले टोक्न सक्थ्यो नि त टोकेन फेरि यो सर्पले टोक्दैन नभन्नु होला यसले टोक्छ बिस मात्र नहुने हो तिनचोटि म आफै टोकाइमा परिसकेँ तर मलाई माया लाग्छ यो एउटा समाजमा डाक्टरले काम गर्ने गर्छ यो सर्पले यो सर्पको काम के भन्नुहुन्छ भने हाम्रो समाजमा जति पनि रोगहरू आउँछ धेरै जस्तो रोग मुसाको कारणले आउँछ त्यही भएर मुसा खाने सर्प अर्को किसानको लागि त यो भगवान् बराबर हो जति पनि खेतीपाती गरिन्छ खेतीपाती गर्ने क्रममा किसानले गरेको खेतलाई सबै जति पनि छ खेती खाइदिन्छ कसले मुसाले मुसालाई यसले खाने भएपछि के भयो त मुसालाई खाइदिइसकेपछि हाम्रो खेतबारी बच्यो हामीले खाना उत्पादन गरेको धेरै वर्षसम्म खान सक्यो हो कि होइन भन्नुहोस् त हो नि सबैजनालाई एकचोटि जोरदार ताली बजाइदिनु होला ल हेर्नुहोस् आयो
आफै ठाडो हुन्छ हैन त्यसले गर्दा विशेष धन्यवाद दिन चाहन्छु अब धेरै समय म लिने छैन हाम्रो बलविक्रम दाजुलाई पनि एकचोटी यो काठमा सर्प राखिदिने छु दाइ डर त लाग छैन अब यो हजुरले लिएर घर जानुस् है हुन्छ ल दाइले चाहिँ दाइलाई एकचोटी सर्प सम्मान दिन्छु म यो लाइफमा जिन्दगीमा यो पहिलो पटक चाहिँ त्यही अब गीत चाहिँ सुनेको थिए ए कति सुहायो ए नाको माला बाको छाला कति सुहायो नाको माला बाको छाला कति सुहायो हरि हरि भन्ने चाहिँ गीतमा सुनेको थियो यो पहिलो पटक हो हाम्रो मेरो प्यारो भाइ मेरो प्यारो भाइ यामलाल भण्डारी जुलाई धेरै धन्यवाद दिन चाहन्छु यहाँले पहिलो पटक मैले जुन छ नि नाकको माला बाको माला भने यस्तो चाहिँ एउटा सर्पको माला चाहिँ लगाउन चाहिँ सफल भएको छु यहाँ मेरो प्यारो भाइलाई हृदयदेखि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु यामलाल भाइ के भन्नुहुन्छ अब मैले केही पनि नभनिकन एकचोटि सबैजनाले नजिकबाट देखाउँछु कोही पनि यताउता नजानु होला म छोड्ने छैन यो सर्पलाई तपाईँहरूको बिचमा देखाएको छु यस्तो सर्प देखियो भने घर अगाडि कहिले पनि लोटीले भाटाले नहान्नु होला यो भगवान् बराबर छ यो सर्प यसले कहिले पनि मानिसलाई कहिले पनि डर देखाउँदै डर मात्र देखाउँछ टोक्दैन यदि चापिएर अप्ठ्यारो परेर टोकिहाल्यो भने मात्रै यसको चाहिँ यसलाई अप्ठ्यारो पऱ्यो भने टोक्ने हो नत्र टोक्दैन तर यस्तै सर्प अर्को गोमन हुनसक्छ गोमन सर्पको टाउको भिजारिएको हुन्छ तपाईँहरूले देख्नुभएको छ होला यदि त्यस्तो सर्प छ भने त्योबाट टाढा रहनुहोला देवघाट नजिकमा कहिलेकाहीँ घरमा अप्ठ्यारो पऱ्यो भने फोन गर्नुहोला मेरो फोन नम्बर सबैले टिप्नुहोला 98452 फोन नगरे फर्केर आउनु त्यो होइन है 98550 81753 हो यदि घरमा त्यस्तो अप्ठ्यारो पऱ्यो भने हामी नि शुल्क सेवा दिनेछौँ भगवान्को कृपाले आजसम्म समाजसेवा गर्दै अत्यन्तै खुसी मिलेको छ अब पनि मिल्नेछ भन्दै अब धेरै कुराहरू नगरिकन एकचोटि तपाईँलाई सबैलाई देखाएँ यता पनि हेर्नु होला हजुरहरूले सबैजनाले देखाइसकेको छु सर्पदेखि नडराउँ सर्पबाट पनि बचौँ है म यही भन्दै जति पनि यहाँ अग्रज आमा बुबा दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ मैले बोल्दै गर्दाखेरि मेरा मुखारविन्दुबाट केही गलत शब्दहरू निस्केका छन् भने माफी चाहन्छु र आउने दिनहरूमा यो झरना महोत्सवलाई छरछरै झरनालाई अझ अगाडि बढाउनको लागि म कलाकारिता क्षेत्रबाट होस् सर्प संरक्षकको क्षेत्रबाट होस् जहाँबाट होस् म आफैले पनि अगाडि बढ्ने प्रतिबद्धता जनाउँछु आउने दिनमा मेरो अगाडि मैले कहिल्यै भुल्न नसक्ने मुटुभित्र नाम लेखेको व्यक्ति हुनुहुन्छ जसले एकदमै दुःख पर्दाखेरि लकडाउनमा मात्रै हामीले धेरै ठाउँमा दुई तिन गाडी सामानहरू लिएर आएर कपडाहरू लिएर आएर लत्ता कपडाको सँगै खाना दिएका थियौँ भने खाना नाना र छाना जहाँ कमी हुन्छ त्यो ठाउँमा हामी पुग्ने गरेका छौँ मेरो लेखनाथ दाजु एकचोटि अगाडि आइदिनु होला दाजु उहाँलाई एकचोटि जोरदार ताली बजाइदिनु होला आफ्नो घरमा श्रीमती र छोरछोरीको गाली खाएर भए पनि अरूको पेट भर्ने मान्छे यस्ता व्यक्तित्वको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला भन्दै मेरा शब्दहरूलाई यो विराम गर्नेछु